पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सन्दीप खनालले। दर्शकबिन, नेपालमा करिब 20 वर्ष पछाडि 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन भयो र प्रदेश नम्बर 3, 4 र 6 का 34 वटा जिल्लामा स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जनताको उत्साहपूर्ण सहभागिता रह्यो र धेरै ठाउँको मतपरिणाम सार्वजनिक भइसकेको छ र मतपरिणाम सार्वजनिक भइसके पछाडि जनताहरूले एक खालको खुसियाली पनि मनाइरहँदा जित्नेहरूलाई हार्दिक मङ्गलमय शुभकामना हामीले यही कार्यक्रम मार्फत भनिरहेका छौँ र पल पलका गतिविधि दर्शकलाई अपडेट गराइरहेका पनि छौँ। नेपालकै सबैभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका र पोखरा लेखनाथ महानगरपालिकाको 33 वटा वडाको मतपेटिका सङ्कलन गरेर नगर विकास प्रशिक्षण केन्द्र बगरमा ल्याइयो र मतगणना भट्टाभट गर्न थालियो। यद्यपि आजसम्म मतगणना भएको भए सायद धेरै वडाको मतपरिणाम आइसक्थ्यो, तर प्रसङ्ग यो रह्यो 2074 साल 2 महिना 6 गते बेलुका करिब 5 बजेतिर पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 17 को मतगणना गर्ने क्रममा स्वस्तिक छाप ठुलो भएको र मतपत्रमा 2 सिग्नेचर भएको भन्दै त्यहाँ रहेका एजेन्ट बाहिर निस्किसके पछाडि एकाएक यो खबर सार्वजनिक भयो र अहिलेसम्म मतगणना हुन सकिरहेको छैन। पटक पटकको सर्वदलीय बैठकले पनि निष्कर्षमा पुर्याउन नसकिसके पछाडि यति बेला नगर विकास प्रशिक्षण केन्द्र बगरको गेट अगाडि राजनीतिक दलका कार्यकर्ता, शुभचिन्तक र सर्वसाधारणहरू नाराबाजीमा उत्रिएका छन् र नाराबाजीमा यस्तो कुरा भनिरहेका छन् कि छिटो मतगणना गर्नु पर्यो र हामीलाई छिटोभन्दा छिटो यसको परिणाम के आउँछ, जे आउँछ हामीलाई दिनु पर्यो भनिरहँदा हामी यति बेला यहीँ छौँ र दर्शकलाई एकपटक देखाउँ। यो नगर विकास प्रशिक्षण केन्द्र बगरको गेट हो र यहाँ सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ र 6 गते बेलुकाबाट मतगणना सबै वडाको स्थगित भएको छ र अहिले कुनै पनि त्यस्तो ठोस निर्णय भएको छैन जसको कारणले गर्दाखेरि मतगणना सुचारु होस्। आम महानगरवासीहरू मत परिणामको प्रतीक्षामा हुनुहुन्छ, यद्यपि ठ्याक्कै त्यसको रिजल्ट उल्टो भइरहेको छ। मत परिणामको प्रतीक्षा गरेर बसेका महानगरवासीहरूले यस्तो नाराबाजी सुन्नुपर्ने अवस्था आएको छ। कारण पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 को मतगणना गर्दाखेरि स्वस्तिक छाप ठुलो भयो र एउटा मतपत्रमा 2 सिग्नेचर भयो भन्दै काङ्ग्रेस, माओवादी लगायतका दलहरू, काङ्ग्रेस, माओवादी, नयाँ शक्ति नेपाल, सङ्घीय समाजवादी लगायतका दलहरूले चाहिँ त्यसको छानबिन हुनु पर्यो भनेर एजेन्टहरू मतगणना स्थलबाट बाहिर निस्किसके पछाडि यस्तो अवस्था सिर्जना भएको छ। यति बेला हामी यो ठाउँमा आइपुगेका छौँ र यो दृश्य यहाँलाई देखाइरहेका छौँ। विभिन्न राजनीतिक दलका कार्यकर्ता, शुभचिन्तक र समर्थक यसरी नाराबाजीमा उत्रिनु परिरहेको छ कि जनताको मत अधिकार हो भोट हाल्ने, भोट हालिसके पछाडि त्यस्तै अधिकार हो जनताले मत परिणाम थाहा पाउने। आफूले भोट हालेको प्रतिनिधिले जितो वा जितेन भनेर यति लामो समयसम्म प्रतीक्षा गरिरहेका महानगरवासीहरूले मत परिणामको ठाउँमा यस्तो शास्ति भोगिरहेका छन्। त्यही भएर जिम्मेवार हुनुपर्छ भनिरहेका छन् निर्वाचन आयोगलाई। पटक पटकको वार्ता, सर्वदलीय बैठकबाट किन निष्कर्ष निक्लिन सकिरहेको छैन, यही भनिरहेका छन् र यहाँले यो दृश्यमा देख्न सक्नुहुन्छ। विभिन्न राजनीतिक दलका कार्यकर्ता, शुभचिन्तक र आम सर्वसाधारण चाहिँ यो महानगरको मतपरिणाम सार्वजनिक हुनु पर्यो, छिटोभन्दा छिटो हुनु पर्यो, मतगणना सुरु गर्नु पर्यो भनेर, स्थगित भएको मतगणनालाई कन्टिन्यू गर्नु पर्यो भनेर यसरी निर्वाचन आयोग विरुद्ध नै नाराबाजी गरिरहेका छन् र छिटोभन्दा छिटो उहाँहरूले आफ्नो आन्दोलन जारी भएको कुरा पनि यही ठाउँबाट जानकारी गराइरहनु भएको छ र सुरक्षाकर्मी बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ यहाँ र एकतर्फ नाराबाजी भइरहेको छ भने अर्कोतर्फ सुरक्षाकर्मी यहाँ परिचालन गरिएको छ बाक्लो सङ्ख्यामा र यो नाराबाजीको यो दृश्य तपाईँले देखिरहनु भएको छ फेवा टेलिभिजन मार्फत। नमस्कार।
हामी नगर विकास प्रशिक्षण केन्द्रको गेट अगाडि छौँ र हामी केही जान्दैनौँ, भोट नगनी मान्दैनौँ यस्तै नाराहरू लगाएर यो अवस्था यहाँले देखिरहनु भएको छ र यहाँ नाराबाजीमा संलग्न केही महानुभावहरूसँग हामी कुराकानी गर्छौँ। नमस्ते। हजुर नमस्ते। तपाईँको परिचय दिनुहोस् न। परिचय, मेरो नाम कुशल पौडेल। कहाँबाट आउनु? म यहीँ बगरबाट हो। के हो तपाईँहरूको माग? नाराबाजीमा उत्रिनु भएछ नि। हाम्रो यो जुन छ अब 17 नम्बरभन्दा माथि 33 नम्बर वडाको मतगणना भएको छैन, अविलम्बमा हाम्रो मतगणना जारी गर्नु भन्ने हाम्रो माग हो। र निर्वाचन आयोगले पनि यो विषयमा अहिलेसम्म केही बोलेको छैन, के भन्नुहुन्छ? निर्वाचन आयोगले जहिलेसम्म बोल्दैन हाम्रो आन्दोलन तहिलेसम्म यहाँ जारी नै रहन्छ। अविलम्ब सबै एकदम चाँडो निर्वाचन आयोगले यो बारेमा एउटा निष्कर्षमा पुगेर जनताको मतको कदर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। म केही व्यक्तिको प्रतिक्रिया लिने कोसिस गरिरहेको छु।
र उहाँसँग पनि म थोरै प्रतिक्रिया लिने कोसिस गरिरहेको छु। एकचोटि अगाडि आइदिनुहोस् न। नमस्ते। नमस्कार। हजुरको परिचय दिनुहोस् न। म पवित्रमणि अधिकारी, पोखराबाट आउनुभयो? पोखरा सत्रबाट। यो के को नाराबाजी हो? यो मतदान गणनामा चाहिँ धाँधली भएर अब के हो त तपाईँहरूले तपाईँहरूको माग? हाम्रो माग भनेको त हामीलाई चाहिँ चुस्त दुरुस्त चाहिँ मतदान गणना जारी होस् भन्ने हो। वडा नम्बर 17 को विवादको कारणले गर्दाखेरि अहिले सबै मतगणना रोकिएको छ। त्यो प्रतिपक्षहरूको कारण हो, प्रतिपक्षहरूले चाहिँ रोकेका हुन्। तर हामीले चाहिँ 17 कुनै पनि नरोक्ने भनिरहेका छौँ हामीले, होइन? तर चाहिँ 17 चाहिँ उहाँहरूले रोक्नुभयो, तर अरू चाहिँ किन रोक्नुभयो त्यो हामीलाई पनि जानकारी छैन। प्रतिपक्ष भन्नुभयो, त्यसो भए तपाईँ नेकपा एमालेको नेता कि कार्यकर्ता? कार्यकर्ता। कार्यकर्ता हो नेकपा एमाले गरेको त्यसो भए? होइन, तपाईँ चाहिँ नेकपा एमालेको कार्यकर्ता? कार्यकर्ता। तपाईँ? म त स्वच्छ स्वतन्त्र स्वतन्त्र नागरिक नागरिक। धन्यवाद सबै पार्टी। नमस्ते। हजुर नमस्कार। कहाँबाट आउनुभयो? म वडा नम्बर 20 पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 20 म भीमप्रसाद बाँसतोला। म यस वडाको वडा सदस्य खुल्ला वडा चाहिँ उम्मेदवार उठेको छु। कुन पार्टीको? नेकपा एमालेबाट। यो एमाले गरेको नाराबाजी कि सर्वसाधारण जनताले? हजुर, सर्वसाधारण जनताको नाराबाजी हो यो। तपाईँ पनि आइपुग्नु भएछ नि त यहाँ? हजुर, म आइरहेको छु। जनताको माग छ कि यथाशीघ्र जनताको मतलाई छिटो छरितो गणना गरेर जनताको आवाजलाई सुनवाई गरियोस् र जनताको आवाज सुनियोस् र जनतालाई चित्त बुझाउने काम गरियोस्। रातारात चाहिँ जनताहरू गएर भोटमा लाइनमा बसेर भोट हालेका छन्। आज आएर भोट यहाँ ठाउँमा राखिएको छ। यसको चाहिँ यथाशीघ्र चाहिँ जनतालाई यसको चित्त बुझाउने काम गरियोस्। धन्यवाद। हामी यो कार्यक्रममा छौँ र थोरै म यहाँ दिदीको पनि लिने कोसिस गरेका थिएँ। बोल्नुहुन्न? बोल्नुहुन्न रे। उहाँ हामीले उहाँको प्रतिक्रिया लिने कोसिस गरेका थियौँ, उहाँ पछाडि जानुभयो, बोल्न चाहनु भएन। हामी उहाँको प्रतिक्रिया लिन्छौँ। अर्को दिदी आउनु भएको छ। नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट आउनुभयो? म वडा नम्बर 17 के को लागि के को नाराबाजी हो यो? हिजोदेखि यो 20 वर्षपछि भएको कति हर्ष उल्लास साथ भएको यो स्थानीय चुनाव, जनताले कति हर्ष उल्लास साथ आफ्नो प्रतिनिधि चुन्नलाई दिएका मतहरू छन्। ती मतहरू अहिलेसम्म 24 घन्टासम्म के अरे बन्द बनाएर अहिलेसम्म यसरी राख्न नहुने यो निर्वाचन आयोगले के हेरेको छ? यदि त्यो मतपत्र गलत नै हो भने पनि त्यसलाई छानबिन गरेर बजार गर्नुपर्छ। होइन, सदर मत हुनु भने चाहिँ 24 घन्टा स्थगित गरेर बस्नु हुँदैन। यो कति सही, यति पीडा छ हामीलाई, यो जनतालाई सबैलाई पीडा छ। रात नभनी, दिन नभनी, बिहान नभनी, साँझ नभनी, जति बेला सुकै हामी सडकमा आन्दोलन गरिराख्छौँ। के गर्ने, के गर्न मन छ निर्वाचन आयोगलाई र यो दमनकारीहरूलाई, अथवा यो जुन यो यो मतगणना रोकिरहनु भएको छ, उहाँहरूले के खोज्नु भएको छ? के खोजेर यस्तो हुन्थ्यो भने त मतै नराखे भए हुन्थ्यो, चुनावै नगरेको भए हुन्थ्यो। यदि समयसम्म मतगणना नगरिकन 24 घन्टासम्म यसरी स्थगित राख्नुपर्छ भने चुनाव केलाई गर्नु परेको थियो? 20 वर्ष आएको चुनाव, जनताले कति शान्तिपूर्ण गरेको चुनावलाई अहिले आएर यस्तो आन्दोलनरत बनाउन यो उहाँहरूको कतिसम्म उसको कुरा हो? म यो भन्न चाहन्छु कि निर्वाचन आयोगले नि छिटोभन्दा छिटो यो के भएको छ यहाँभित्र? अब हामीले सुनेका छौँ 17 एउटा मतपत्रमा स्वस्तिक चापको चिन्ह अलिकति ठुलो भएर मात्रै यस्तो भएको भन्ने सुनेका छौँ। र 17 त त्यस्तो भएछ, अन्य वडामा मतगणना किन दिइँदैन? र 17 त 2 मतपत्र बदर गर्नु पर्ने रहेछ। ल ठिकै छ, ल त्यसमा पनि सर्वदलीय बैठक बिहानदेखि बसेको छ, तर त्यो बैठकले नि के निर्णय गर्नुभयो? अब यस्तो गरेर जतिसुकै तहलका मचाएर सडकमा आन्दोलन गरेर कसरी साध्य हुन्छ? महिनौ अर्को चुनाव आउने बेला भइसक्यो, अब दोस्रो निर्वाचन आउने बेला हुन लागिसक्यो, अब अहिले पहिलो निर्वाचनको पनि मतगणना आदि पनि भएको छैन भनेपछि हजुर दर्शकबिन, उहाँहरू सबैको माग एउटै छ, मतगणना सुरु हुनु पर्यो भनेर भनिरहनु भएको छ भने अलिक जिम्मेवार पूर्ण भूमिका आवश्यकता छ निर्वाचन आयोगको, यस्तो भनिरहनु भएको छ। फेवा टेलिभिजन मार्फतले विशेष कार्यक्रम हेरिरहनु भएको छ। हामी निरन्तर रूपमा पलपलको अपडेट पोखरा लेखनाथ महानगरपालिकाको तपाईँलाई देखाइरहेका छौँ। र उहाँहरूले भन्दै हुनुहुन्छ, वडा नम्बर 17 विवाद भए अरू वडाको मतगणना त सुरुवात गर्नु पर्यो नि, जनतालाई किन यसरी दुःख दिइराख्ने भनेर भनिरहँदाखेरि जिम्मेवारपूर्ण ढङ्गबाट निर्वाचन आयोगले आफ्नो जिम्मेवारी त निर्वाह गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। पल पलका अपडेट हामीले तपाईँलाई देखाइरहेका छौँ।
फेवा टेलिभिजनमा प्रति विशेष कार्यक्रम हेरिरहनु भएको छ। हामी पल पलका गतिविधि अपडेट गरिरहेका छौँ। 31 गते स्थानीय तहको निर्वाचन भयो र जनताको उल्लासमय ढङ्गबाट मतदान केन्द्रसम्म पुग्नुभयो र मतदान गर्नुभयो। त्यस पछाडि भट्टाभट अन्य जिल्लाको मतपरिणाम आउँदै गर्दाखेरि कास्कीको पनि ढिलै भए पनि आइरहेको थियो। यद्यपि 6 गते बेलुकाबाट मतगणना पूर्ण रूपमा स्थगित भएको छ र अहिले कुनै पनि मतगणना भएको छैन र स्थानीय बासिन्दा, शुभचिन्तक, आम जनता र विभिन्न राजनीतिक दलका कार्यकर्ता वा शुभचिन्तक अहिले स्थानीय तहको निर्वाचनको पोखरा लेखनाथ महानगरपालिकाको मतपरिणाम खोजिरहनु भएको छ तर भित्र मतगणना भएको छैन। अब त जनताले चाहेका थिए शान्ति होला, समृद्धिमा जाला देश, तर त्यो नहोला कि भन्ने आशंका सृजना भएको छ। किनभने यहीँ पनि टायर बलिसकेको छ र जनताले छिटो भित्रबाट मतपरिणाम ल्याउनु पर्यो, भित्रका सूचनाहरू बाहिर जनतालाई दिनु पर्यो भनिरहँदाखेरि भित्र मतगणना भएको छैन। आधिकारिक रूपमा यो विषयमा निर्वाचन आयोग अझैसम्म बोलेको छैन र अनौपचारिक रूपमा भनिएको छ, केन्द्रमा पत्र पठाइएको छ र पत्रको प्रतीक्षा गरेर बसेको भनेर भनिरहँदाखेरि आम जनतालाई चाहिएको छ मतपरिणाम र मतपरिणामको प्रतीक्षा गरेर धेरै रातहरू गुजारिसके यहाँ जनताले। र यति बेला हामी नगर विकास प्रशिक्षण केन्द्रको गेट अगाडि यो मेन रोडमा छौँ र एकपटक मैले दर्शकहरूलाई देखाउँ, केही समय अगाडि मतपरिणाम आउनुपर्छ भनेर यहाँ टायर समेत बालिसकिएको छ र विभिन्न व्यक्तिहरूको प्रतिक्रिया हामी लिने कोसिस गरिरहेका छौँ। एकजना सर हुनुहुन्छ, नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। विदुर प्रसाद आचार्य। कहाँबाट आउनुभयो? म बिरौटा सत्रबाट। यो मत गणना हुन सकिरहेको छैन विषयमा के भन्नुहुन्छ? यस विषयमा अब यो सत्रको त जुन छ छापहरू ठुलो सानो भयो भनेर विवाद भइराखेको छ। यो चाहिँ बरु सत्रको धेरै मत होइन, त्यसलाई रोकेर भएन, अरू चाहिँ अगाडि बढाउनु पर्ने थियो, त्यो पनि प्रतिनिधिहरूले गर्नु भएन। निर्वाचन अधिकृतहरूको पनि अलिकति हेलचक्री कहीँ देखियो। यसमा सत्रमा विवाद भएपछि सत्रको थाती राखेर 33 सुरु गर्दा पनि हुन्छ अथवा हाम्रो 18 सुरु गरेर अरू अरू वडाहरूको मतगणना सुचारु रूपले गर्नुपर्ने हो। यो हुन नसकेको कारणले यहाँ जनताहरू बढी आकर्षित भएर टायरसम्म बाल्ने कार्य भयो। यो टायर बाल्ने कार्यक्रम जो साथीले गर्नुभएको छ यो चाहिँ गलत हो र यहाँ नारा जुलुसको कार्यक्रम भएछ, यो चाहिँ दबाब स्वरूप गरिएको हो। त्यो सत्रको थाती राखेर पनि अन्य वडाहरूको मतगणना सुचारु रूपमा अगाडि हुनुपर्छ भन्ने मलाई मेरो मलाई व्यक्तिगत धारणा छ। धन्यवाद। धन्यवाद। तसबिन यो टायर बालियो, यहाँ यो टायर बालिनुको खास कारण थियो कि मतपरिणाम सार्वजनिक गर्नु पर्यो र मतपरिणाम सार्वजनिक गर्नु पर्यो भन्दै गर्दाखेरि टायर बालिएको र यहाँ अगाडि यहाँले देख्न सक्नुहुन्छ दृश्यमा दर्शक महानुभाव, यहाँ केही तनावको अवस्था सृजना भएको छ। नगर विकास प्रशिक्षण केन्द्रको गेट अगाडि केही तनावको अवस्था सृजना भएको छ, हामीले दृश्यमा पनि देख्न सक्छौँ र फेवा टेलिभिजन मार्फत हामीले पल पलको गतिविधि तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ र आम दर्शकलाई यहाँको हरेक पल पलको अपडेट देखाइरहेका छौँ, जे हुन्छ त्यही र यहाँ केही सामान्य तनावको अवस्था देखिराखिएको छ यहाँनेरि र मतपरिणाम सार्वजनिक गर्नुपर्छ जति गनिएको छ र मतगणना जारी हुनुपर्छ भनेर यहाँ नाराबाजी भइरहेको छ र हामीले पल पलको गतिविधि फेवा टेलिभिजन मार्फत तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। अब त निर्वाचन भयो, निर्वाचन भइसके पछाडि देशले विकासको बाटो लिन्छ कि भन्दै गर्दा आम जनताले फेरि मतपरिणाम सार्वजनिक गर र मतगणना गर भनेर चाहिँ टायर बाल्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। जे होस्, यो वा त्यो बहानामा, यसले वा त्यसले, जे भए पनि मतपरिणाम समयमा सार्वजनिक हुनु पर्थ्यो, मतगणनाले निरन्तरता पाउनु पर्थ्यो भन्ने नै स्थानीय बासिन्दाको, आम राजनीतिक दलका कार्यकर्ताको र मतदाताको धारणा हामीले यहाँ बुझिरहेका छौँ र पल पलका गतिविधि तपाईँ समक्ष सम्प्रेषण गरिरहँदाखेरि यहाँ रहनुभएका विभिन्न व्यक्तित्वहरूको प्रतिक्रिया पनि लिएका छौँ। राजनीतिक दलका नेताहरू र विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू यहाँ उपस्थित रहनुभएको छ भने
छ गते बेलुका साँझबाट मतगणना पूर्ण रूपमा स्थगित भएको छ। कुनै पनि वडाको मतगणना भएको छैन र अगाडिपट्टि यसरी नाराबाजी गरिएको छ भने केही समय अगाडि मात्रै त्यहाँ टायर पनि बालिएको थियो। एकपटक मैले यहाँलाई दृश्यमा देखाउँ, त्यहाँ टायर बालिएको थियो भने यो यहाँको अहिलेको अवस्था यस्तो रहेको छ। हामी विभिन्न व्यक्तित्वको प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। एकजना नेकपा एमालेका नेता राजीव सर नजिकै हुनुहुन्छ, म उहाँको थोरै प्रतिक्रिया लिने कोसिस गरिरहेको छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ त एकजना युवा नेता पनि हुनुहुन्छ होइन? अब जनताले भोट दिए, भोट हाल्ने जनताको अधिकार हो भने मत परिणाम थाहा पाउने जनताको अधिकार नै हो। यो वा त्यो बाहनामा अहिले मत परिणाम आउन ढिला भइरहेको छ, मतगणना पूर्ण रूपमा स्थगित छ, के भन्नुहुन्छ यो विषयमा? यो जनताको मतप्रतिको नाङ्गो ढङ्गबाट अपमान हो, लोकतन्त्रमाथिको प्रहार हो, विधिको शासनलाई अन्त्य गर्न खोजिएको हो। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको निर्वाचन हो। आज निर्वाचन सम्पन्न भएको यति धेरै लामो समय भइसक्यो, तर निर्वाचनको परिणाम अझसम्म पूर्ण रूपमा आइसकेको छैन। यो वा त्यो नाउँमा वा बाहनामा निर्वाचनको परिणामलाई अवरुद्ध पार्ने प्रयत्न गरिँदैछ। आफ्नो अनुकूल आफूले भनेअनुसार नआउने भइसकेपछि तिललाई पहाड बनाएर जुन यो मत जनताले मतबाट आएको परिणामप्रति जुन सुसूचित हुने अधिकारलाई कुण्ठित गर्ने काम गरिएको छ, यो समग्र लोकतन्त्रमाथिको चाहिँ प्रहार हो र जनताको अहिमतमाथिको चाहिँ नाङ्गो ढङ्गबाट चाहिँ हस्तक्षेप हो। यस्तो निर्वाचन आयोगले भनिरहेको छ, हामीले पत्र पठाएका छौँ, पत्रको आउने प्रतीक्षा गरेर बसिरहेका छौँ भन्दै गर्दाखेरि यो टायर जसले बाले पनि टायर बाल्नु र बालिनु गलत थियो भनेर यहीँ रहेका व्यक्तिहरूबाट अथवा विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताबाट प्रतिक्रिया आउँदै गर्दाखेरि के छ तपाईँको यसमा धारणा? होइन, यो अहिलेको जुन निर्वाचन आयोग छ, पोखरा लेखनाथ महानगरपालिकाको चाहिँ मतगणना गर्नको निम्ति जुन निर्वाचन अधिकृत चाहिँ खटिएर आउनुभएको छ, उहाँ पूर्ण रूपमा यो कामको निम्ति असक्षम देखिनुभएको छ। नत्र उहाँले यहीँ स्थानीय लेभलमै निर्णय गर्न सक्ने कुरा हो। यो सर्वदलीय बैठक बसेर स्थानीय तहमै निर्णय गर्ने कुरालाई, सामान्य विषयलाई पनि उहाँले जुन ढङ्गबाट केन्द्रमा निर्वाचन आयोगमा चाहिँ पत्र पठाउने र केन्द्रको चाहिँ मुख ताक्ने प्रवृत्ति छ, यो अत्यन्त बेठिक हो। सामान्य कुरा हो, जबकि निर्वाचन आयोगले प्रारम्भिक रूपमै भने त्यो हामीले स्वस्तिक चाहिँ चिन्ह दुई प्रकारको प्रयोग गरेका छौँ। एउटा अलि मोटो खालको नै प्रयोग गरेका छौँ, पातलो खालको नै प्रयोग गरेका छौँ। त्यो मोटो खालको किन प्रयोग गर्यो भनेर यत्रो हङ्गामा मचाउने काम भएको नै हो। निर्वाचन आयोगले त्यो प्रयोग गरेका छौँ भन्दा भन्दै केही अमुक पार्टीहरू जो चाहिँ निदाको भान गर्ने प्रयत्न गर्ने र यो होल प्रोसेसलाई असफल गर्ने काम गरेका छन्, यो बेटिङ हो। त्यसो त त्यहाँ रहेका एजेन्टहरूकै भनाइलाई आधार बनाउने हो भने त्यहाँ त सम्पूर्ण राजनीतिक दलका एजेन्टहरू हुनुहुन्थ्यो, एमाले, काङ्ग्रेस, माओवादी, राप्रापा, नयाँ शक्ति लगायतका सम्पूर्ण दलहरूको एजेन्ट त्यहाँ हुँदै गर्दा उहाँहरूको भनाइलाई त्यो बेला मैले फेरि एकपटक स्मरण गरेर प्रत्यक्ष कथन गरेँ। एउटा मतपत्रमा दुईवटा सिग्नेचर साइन सँगसँगै स्वस्तिक छापको आकार ठुलो भन्ने कुरा थियो नि त? होइन, यो स्वस्तिक चिन्हका आकार भनेको अघिल्लो चाहिँ संविधान सभाको निर्वाचनमा प्रयोग गरेको र निर्वाचन आयोगले पहिल्यै के भनेको छ भने स्वस्तिक चिन्ह दुई खालको प्रयोग भएको छ भनेर पहिल्यै जानकारी गराइसकेको थियो र निर्वाचन आयोगले पछि पनि यो पुष्टि गरेको थियो। जुन ढङ्गबाट फेरि निर्वाचन आयोगले चाहिँ पत्र माथि पठाउने काम गर्यो त्यो आवश्यक कुरा थिएन। तपाईँले जहाँसम्म यो मत गणना गर्ने कुराको अवरुद्ध भएको कुरालाई लिएर यो टायर बाल्नेसित जोड्ने काम गर्नुभयो, नेकपा एमाले बन्द, हडताल, चक्काजाम र टायर बाल्ने कुराको सख्त विरोधी हो। हामीले हाम्रो घोषणा राज्य सर यहाँले देख्नुभयो, सुन्नु, घोषणा पत्र हामीले पनि नेकपा एमाले सुनेका छौँ। नेकपा एमाले टायर बालेको भनेर मैले पटक्कै भन्न खोजेको होइन र यहाँ सुरक्षित छ रेकर्ड है, तर टायर जसले बालेको भए पनि टायर बाल्नु चाहिँ गलत थियो मात्रै भनेको मैले। होइन, टायर बाल्ने कुरालाई हामीले कहिले ठिक भनेका छैनौँ। टायर बाल्ने गर्ने कुरा, बन्द गर्ने कुरा, हडताल गर्ने कुरा, चक्काजाम गर्ने कुरा आफैमा राम्रो कुरा होइन। लोकतन्त्रमा लोकतान्त्रिक ढङ्गबाट विरोधका चाहिँ हामीले विभिन्न खालका रचनात्मक सृजनात्मक स्वरूपहरू अप्नाउन सक्छौँ, तर जनताले स्वतस्फूर्त रूपमा आज हेर्नुहोस् एक दिन भइसक्यो, दुई दिन भइसक्नुला करिब करिब, हिजोदेखि आजसम्म बिना कारण बिना आधार
यो चाहिँ मतगणना कार्यलाई जुन स्थगित गरिएको छ, अवरुद्ध गरिएको छ, र अब कोही आक्रोशित होइन सडकमा हिँडिरहेको व्यक्तिले चाहिँ त्यो गर्न सक्छ, तर पनि त्यो गर्न हुँदैन। हाम्रो मान्यता त्यो, हामी चाहिँ यो टायर बाल्ने कुराको पक्षमा हामी छँदा नि छैनौँ। त्यो जो कोहीले गर्ने नि त्यो गर्न हुँदैन, होइन आक्रोशको परिणाम हुनसक्छ तर त्यो गर्ने होइन, अरू हिसाबले अर्को रूपबाट हामीले चाहिँ विरोधको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। जसै पनि हामीले उहाँको प्रतिक्रिया पनि लिइसकेका छौँ र मत परिणामको प्रतीक्षा गरेर बस्नुभएको छ महानगरवासीहरू। वडा नम्बर 17 विवादका कारणले गर्दा पटक पटक सर्वदलीय बैठक बस्यो, त्यसले निष्कर्ष निकाल्न नसकिसके पछाडि निर्वाचन आयोगले हामीलाई अनौपचारिक जानकारी दिएको छ कि पत्र माथि पठाइएको छ भनेर, तर त्यो पत्रको जवाब आइसकेको छैन रे। जे होस्, यो निर्वाचनको मत परिणाम छिटो सार्वजनिक गर्नुपर्छ भनेर जनताले भनेको कुरा र जनताले त्यही भनेर यसरी दबाब स्वरूप यो नाराबाजी गरिरहेको भनेर हामीलाई जानकारी दिइरहनु भएको छ र हामीले यो विशेष कार्यक्रम यहाँलाई देखाइरहेका छौँ र यहाँका पलपलका गतिविधि हाम्रा दर्शकहरूलाई सम्प्रेषण गरिरहेका छौँ। यति बेला यहाँ निकै मान्छेको उपस्थिति हामीले यहाँ देख्न सक्छौँ र यो पछाडिपट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जो मत परिणामको प्रतीक्षा गरेर हिजो अस्ति पनि यस्तै भिड लाग्ने गरेको दृश्य फेवा टेलिभिजन मार्फत हामीले सम्प्रेषण गरिसकेका छौँ भने आज चाहिँ अलिकति माहौल फरक छ। 6 बेलुकाबाट मतगणना स्थगित भएको, अहिलेसम्म सुचारू हुन सकिरहेको छैन र यहाँ रहेका उपस्थित भएका जनताले भनिरहनु भएको छ कि निर्वाचन आयोगले अलि बोल्ड डिसिजन लिनु पर्थ्यो र यसलाई निरन्तरता दिनुपर्थ्यो भनिरहँदाखेरि हामी पलपलका अपडेट तपाईँलाई यहाँबाट सम्प्रेषण गरिरहेका छौँ। विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता र विभिन्न सर्वसाधारणहरूको प्रतिक्रिया पनि हामीले लिइरहेका छौँ र निर्वाचन आयोगको भनाइलाई आधिकारिक मान्ने हो भने अथवा निर्वाचन आयोगले आधिकारिक रूपमा त्यस्तो धारणा त केही निकालेको छैन नि, तर केन्द्रमा पत्र पठाइएको छ अरे, पत्रको प्रतीक्षा गरेर बसेको भन्ने अनौपचारिक प्रतिक्रिया अथवा सूचना हामीले प्राप्त गऱ्यौँ। एकपटक यहाँलाई देखाउँ यो माहौल, हाम्रा दर्शकहरूलाई यो माहौल देखाउँ। हामी पलपलका गतिविधि तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ र गरिरहन्छौँ पनि फेवा टेलिभिजन मार्फत।